प्रदेश प्रदेश आत्मसम्मान बोध गराउने संचार सेतु सात प्रदेश सात खबर। नमस्कार, म शुभेच्छा रेग्मी। समृद्ध प्रदेश समृद्ध देश, हामी सातै प्रदेशलाई समान अवसर र समान सम्मान गर्नेछौँ। सात प्रदेश सात खबर सुरु गरौँ सातै प्रदेशका मुख्य खबरबाट। लम्पी स्किन रोगका कारण हजारौंको संख्यामा गाईगोरु बिरामी पर्दै खोप अभियान सञ्चालन गर्न इलामका किसानको माग। धनुषामा चोरीका घटना बढ्दै चोरी डकैतीमा संलग्नलाई पक्राउ गर्न प्रहरीको सक्रियता 400 जना पक्राउ। आर्थिक मन्दीको असर व्यापार व्यवसायमा, पसल नै बन्द गरेर पलायन हुँदै चितवनका व्यापारी, सटर धमाधम खाली हुँदै। बादर आतंक विरुद्ध तनहुँका किसान सडकमा, सरकारले क्षतिपूर्तिका लागि तत्काल सम्बोधन गर्नुपर्ने माग। आतंक सहन नसकी किसान आत्महत्या गर्न बाध्य। बल्न छोडे स्मार्ट सिटीका सौर्य सडक बत्ती, रातमा काम गर्दैनन् दाङ तुल्सीपुरका सिसी क्यामेरा, साँझ नपर्दै पसल बन्द गर्नुपर्ने व्यापारीको बाध्यता। जन्मदर्ता र विवाह दर्ता नहुँदा सल्यानमा 2 जना वृद्धाले अझै नागरिकता पाएनन्। सामाजिक सुरक्षा भत्तादेखि सरकारी सेवा सुविधाबाट समेत वञ्चित। र बाजुरा सदरमुकाम मार्तडीसम्म वर्षामा पनि नियमित सवारी साधन सञ्चालन हुने, खाद्यान्न अभाव र महँगीको मारमा परेका जनतालाई केही राहत पुग्ने। सात प्रदेश सात खबरमा लागौं कोशी प्रदेशतर्फ। लम्पी स्किन रोगका कारण हजारौंको संख्यामा गाईगोरु बिरामी पर्न थालेपछि इलामका किसानहरूले खोप अभियान सञ्चालन गर्न माग गरेका छन्। पक्ष समूहको काप्री पक्ष भाइरसबाट हुने रोगका कारण इलाममा हालसम्म 13,054 गाईगोरु बिरामी परेका छन् भने 350 मरेका छन्। पछिल्लो समय इलाममा तीव्र रूपमा फैलिएको लम्पी रोगका कारण हजारौंको संख्यामा गाईगोरु बिरामी भएका छन् भने सयौंको संख्यामा मरेका छन्। दिन प्रतिदिन रोगको प्रकोप फैलिँदै गएपछि किसानले पशु चिकित्सक उपलब्ध गराउन र खोप लगाउने प्रबन्ध दिलाइदिन माग गरेका छन्। स्थानीय सरकार भएर पनि कुनै सहयोग नगरेको जिल्लाका 10 वटै पालिकाका स्थानीयको गुनासो छ। सबै आफूले नै गरियो, त्यसमा नगरले पठाएको प्राविधिकहरूबाट त्यही औषधि, ज्वरोको औषधि बाहेक अरू केही पनि पाइएको होइन। इलाम नगरपालिकाले लम्पी विरुद्धको खोप अभियान सञ्चालन गरे पनि अन्य स्थानीय तहले अभियान सञ्चालन गर्न सकेका छैनन्। गाई सिकिस्त भएको मरेको गुनासो बोकेर वडा कार्यालयमा आउने कृषकका लागि रोकथामको प्रभावकारी उपाय र औषधि दिन नसक्दा समस्या पर्ने गरेको जनप्रतिनिधिहरू बताउँछन्। एउटा कृषकको राहतको निमित्त र स्वयं बिमारी पशुहरूलाई जीवित तुल्याउनको निमित्त तपाईँहरूको के छ अब रणनीतिक योजना के हो? त्यो चाहिँ तथ्य आइहाल्नु पऱ्यो, किनकि कृषकहरू जसरी आफ्नो आय आर्जन निर्माण गर्नको निमित्त पशुमा दुधमा निर्भर भयो, अहिले त्यही दुधको लागि चाहिँ पशुहरू बिमारी भएको कारणले आफ्नो आय आर्जन घट्दो भएको कारणले गर्दा निराश छन्। रोगका कारण नगरपालिका क्षेत्रका गाईपालक कृषकले निरन्तर क्षति बेहोरिरहेकाले सङ्घ र प्रदेश सरकारले रोकथाम र राहतका कार्यक्रम अघि सार्नुपर्ने सूर्योदय नगरपालिकाकी उपप्रमुख दुर्गा बरालको भनाइ छ। प्रदेश सरकारले, सङ्घीय सरकारले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्षतिपूर्ति दिएर जानु पर्यो, यहाँ किन दिनु पर्यो त भन्दाखेरि एउटा फार्ममा तपाईँको 15-15 वडा चाहिँ सम्मको चाहिँ गाई मरेको सम्बन्धित कुरा आयो। 15 वटा गाई भनेको अहिले 30 लाखसम्मको लाग्छ, मलाई 30 लाखभन्दा बढी लाग्छ। इलाममा मात्रै नभएर कोशी प्रदेशमा नै प्राविधिक जनशक्तिको अभाव रहेको कोशी प्रदेशका पशुपन्छी विकास निर्देशक डाक्टर पशुपति ढुङ्गाना बताउँछन्। लम्पीको प्रकोप देखिएको इलाम, झापा, पाँचथर र ताप्लेजुङका लागि 2 जना मात्रै डाक्टर रहेको उनको भनाइ छ। झापा जिल्लामा एउटा पनि भेटेरी डाक्टर छैन। इलाम जिल्लामा अस्ति भर्खर एक हप्ता अगाडि 1 जना आउनु भएको छ। पाँचथरमा 1 जना हुनुहुन्छ, ताप्लेजुङमा छैन। करिब करिब मोटामोटी प्रदेश सरकारको भेटेरी अस्पताल र सम्पर्क केन्द्रमा जनशक्ति नभइसकेपछि हामीले गाइडलाइन्स गरेर कसरी गाइडलाइन्स गर्ने?
गर्मी मौसममा टोक्ने झिङ्गा, डास, लामखुट्टे, किर्ना जस्ता किराको संख्या बढी हुने तथा थप सक्रिय हुने सिजन बढेसँगै कोशी प्रदेशका 14 जिल्लामा यो रोगको प्रकोप देखिएको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। पहिला अफ्रिकामा सीमित लम्पी सन् 2013 मध्यपूर्व, दक्षिण पूर्व, युरोप, रसिया हुँदै बङ्गलादेश, भारतबाट नेपालमा पनि देखा परिसकेको छ। सन् 2019 नेपालका गाई भैँसीमा देखिँदै आएको लम्पी स्किन रोग यस वर्ष अझै तीव्र गतिमा फैलिएको पशु सेवा विभागले जनाएको छ। इलामबाट तोयानाथ भट्टराईको रिपोर्ट। कोशी प्रदेशको खबरपछि अब मधेश प्रदेशको खबर। धनुषा जिल्लामा पछिल्लो समयमा चोरीका घटनाहरू बढ्दै गएसँगै धनुषा प्रहरीले चोरी डकैतीमा संलग्नहरूलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। धनुषा प्रहरीले सादा पोसाकमा चोर पक्राउ गर्नका लागि गस्ती टोली खटाएपछि चालु आर्थिक वर्ष 2079-80 चोरी मुद्दाका 97 चोरी कार्यमा संलग्नहरूलाई पक्राउ गरेको हो। चालु आर्थिक वर्षमा हालसम्म दर्ता भएका 96 चोरी मुद्दामा 97 चोरी डकैतीमा संलग्न व्यक्तिलाई पक्राउ गरी कारवाहीको प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घरमा ठुला ठुला चोरीदेखि मोटरसाइकल, मोबाइल तथा दमकल चोरी लगायतका चोरी डकैतीमा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। उनका अनुसार चोरीमा पक्राउ भए पनि मुद्दा दर्ता नभएर अभद्र व्यवहारमा 330 मुद्दा दर्ता गरिएको छ, जसमा 400 पक्राउ गरिएको छ। पक्राउ परेका मध्ये 130 कारवाही समेत गरिसकेको जनाइएको छ। प्रहरी नायब उपरीक्षक गौतमका अनुसार चोरी मुद्दामा 25 सिन्धुली कारागार, 9 जलेश्वर कारागार र 2 झुम्का कारागार पठाइएको छ। त्यस्तै अभद्र व्यवहार मुद्दाका 93 सिन्धुली कारागार र 1 जलेश्वर कारागार पठाइएको छ। चोरीको घटनामा संलग्न भएन तर त्यो हामीले जुन अभद्रबाट अनुसन्धान गरेका केसहरूमा चाहिँ जलेश्वर कारागारमा 1, सिन्धुली कारागारमा 93 गरी जम्मा 94 चाहिँ अहिले पनि उहाँहरू नै कारागारमा जानुभएको छ। यता जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न चोरी घटनामा संलग्न रहेको आरोपमा 27 पक्राउ गरी सार्वजनिक गरेको छ। चोरी घटनामा संलग्न रहेको आरोपमा पक्राउ पर्नेहरूमा जनकपुर धाम 12 बलिराम मण्डल, सुनिल मुखिया, जनकपुर धाम 16 सुशील पन्जियार, जनकपुर धाम 2 मुकेश शाह, जनकपुर धाम 3 दिवेन्द्र मण्डल, जनकपुर धाम 14 रितेश गुप्ता, जनकपुर धाम 16 रञ्जित दास, जनकपुर धाम 10 नवीन कुमार यादव, जनकपुर धाम 4 सोनु कुमार सहनी, जनकपुर धाम 8 राजकुमार यादव, जनकपुर धाम 17 संजीव राम, छिरेश्वरनाथ 5 इन्दल राम, जनकपुर धाम 14 नारायण शाह, जनकपुर धाम 17 साजन मुखिया, जनकपुर धाम 6 सलमान मंसुर, जनकपुर धाम 7 ऐलुन खान, महोत्तरी 6 गुड्डू महतो, राम प्रवेश महतो, जनकपुर धाम 2 मुकेश गुप्ता लगायत रहेका छन्। अब लागौ बागमती प्रदेशतर्फ। पछिल्लो समय आर्थिक मन्दीको असर व्यापार व्यवसायमा देखिन थालेको छ। कुनै समय चितवनको नारायणगढ बजारमा व्यवसाय गर्नेहरूको त छाड मछाड नै हुन्थ्यो, जसले गर्दा नारायणगढ बजारमा सटर भाडामा पाउनै मुस्किल हुन्थ्यो। मोटो रकम सलामी बुझाएरै भए पनि व्यवसाय गर्न हौसिन्थे। तर आजभोलि त्यही नारायणगढ बजारमा व्यवसाय छोड्न व्यवसायीहरूको संख्या बढ्न थालेको छ। एकातिर पसल छोड्नेहरूको संख्या बढ्दा पसल किन्नेहरू भने पाउनै मुस्किल छ। पसल किन्ने मान्छे नपाउँदा व्यवसायीहरू पसल नै बन्द गरेर सम्पर्क विहीन हुन थालेका छन्। उनीहरूमध्ये केही विदेश पलायन भएका छन् भने केही विदेश जाने तयारीमा छन्। देशमा देखिएको आर्थिक मन्दीको असर व्यवसायमा पर्न थालेको छ। नगद व्यवस्थापन हुन नसक्दा नारायणगढमा पसल बेच्ने र पसल नै बन्द गरेर सम्पर्क विहीन हुने व्यवसायीहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। एकातिर पसल छाड्नेहरूको संख्या बढ्दा पसल किन्नेहरू भने पाउनै मुस्किल छ। पसल किन्ने मान्छे नपाउँदा व्यवसायीहरू पसल नै बन्द गरेर सम्पर्क विहीन हुन थालेका छन्।
उनीहरूमध्ये केही विदेश पलायन भएका छन् भने केही विदेश जाने तयारीमा छन्। यसले नारायणगढ बजार नै सङ्कटमा पर्ने जोखिम समेत देखिएको छ। कोरोना भाइरसको महामारीपछि सुस्ताएको व्यापार व्यवसायले गति लिन नसकिरहेको अवस्थामा बैङ्कको चर्को ब्याजदरले सुस्ताएको व्यवसाय चलायमान हुने अवस्था नै छैन, जसका कारण बजारमा रहेको उधार उठ्ने मुस्किल रहेको व्यवसायीहरू बताउँछन्। त्यहीमाथि पुल्चो गोन्द्राङ छ लेन सडक विस्तारका लागि सडकमा पर्ने घरमा डोजर चल्दा र सडक भत्काइँदा यसले व्यवसायीलाई झनै मारमा पारेको छ। यी र यस्तै कारण व्यवसायीहरू बैङ्कको ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेपछि पसल नै बन्द गरेर सम्पर्कविहीन हुनुपर्ने अवस्था आएको छ। अहिलेको व्यवसायीहरू एकदमै सटरहरू 60% सटरहरू बन्दको अवस्थामा छन्। किनभने अहिलेको क्राइसिस भनौँ या मन्दी भनौँ या सरकारले हामीलाई यो गर्न सकेको या नसकेको यो दोधारको अवस्थामा रहेको छ र आर्थिक मन्दीको कारणले गर्दा पनि व्यवसायहरू विदेशी पलायन हुने तर्खरमा धेरै युवाहरू चाहिँ मैले देख्नमा आएको छु। अन्य व्यवसाय जस्तै होटल व्यवसाय पनि त्यस्तै धराशायी छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण थलिएका होटल व्यवसायमा केही महिना अघि सुधारको सङ्केत देखिए पनि हाल फेरि खस्कदो अवस्थामा रहेको छ। चितवनका 80% होटलहरू भाडामा चलिरहेका छन्। होटलको अकुपेन्सी लगातार ओह्रालो लाग्दो छ, जसले गर्दा अधिकांश व्यवसायी भाडा तिर्न नसक्ने अवस्था आउनाले पलायन हुँदैछन्। हालसम्म 7 बढी होटल बन्द भइसकेका छन्, केही अझै बन्द हुने अवस्थामा पुगेका छन्। होटल व्यवसायीले पनि अब पूर्ण सञ्चालनमा नहुने र 80% होटल तपाईँको भाडामा सञ्चालन भइरहेको अवस्था, जसले भाडा पनि दिन नसकेको अवस्थामा अब यसरी होटल सञ्चालन गर्नुभन्दा बरु यसलाई प्याकअप गरेर हामी विदेशतिर गएर पैसा कमाऊ भन्ने उद्देश्यले चाहिँ अहिले कतिपय छन्। असार मसान्तपछि व्यवसाय छाड्ने क्रम झनै बढ्ने अनुमान छ। राज्य नै व्यवसायप्रति उदासीन हुँदा अहिलेको अवस्था आएको व्यवसायीहरूको गुनासो छ, जसका कारण व्यवसाय मात्रै नभई योग्य तथा ऊर्जावान पिढी नै विदेश पलायन हुने डर व्यवसायिक क्षेत्रमा छ। सरकारले युवा व्यवसायीहरूलाई यहीँ राख्ने गरी नीतिगत कार्यक्रम यथाशीघ्र अघि नबढाए अहिलेको अवस्थाले झनै विकराल रूप लिने व्यवसायीहरूको चिन्ता छ। देशको अवस्थाले गर्दा, देशको आर्थिक नीतिको कारणले गर्दा धेरै मात्रामा युवाहरू चाहिँ विदेश पलायन भइरहनु भएको छ। यो चाहिँ समग्रमा आजको दिनमा त विदेश मात्रै पलायन भन्ने कुरा हुनसक्छ, भोलिको दिनमा चाहिँ एउटा पिँढी नै यो देशबाट पलायन हुने हो कि भन्ने ठुलो डर व्यवसाय आजको दिनमा व्यवसाय मरिरहँदाखेरि व्यवसाय मात्रै होइन कि भोलिको दिनमा चाहिँ एउटा काम गर्न सक्ने ऊर्जावान युवाहरू नै देशबाट पलायन हुने हो कि भन्ने डर पनि देखिएको छ। सरकारले व्यवसायीलाई राहत दिन मौद्रिक नीतिमा केही संशोधन गरे पनि त्यसले मात्रै अहिलेको अवस्थामा व्यवसाय चलायमान हुन नसकिने व्यवसायीहरूको तर्क छ। अहिलेको अवस्थालाई सुधारोन्मुख बनाउन सरकारले आगामी आर्थिक वर्षको बजेटमा उद्योगी व्यवसायीहरूलाई कसरी सम्बोधन गर्छ भन्नेमा पनि भर पर्ने देखिन्छ। व्यापारीहरूलाई प्रत्यक्ष रूपमा प्रभाव परेको र यो विषयमा हामीले विभिन्न उद्योग वाणिज्यसँग विभिन्न क्षेत्रमा तपाईँले भने जस्तै केही व्यवसायी साथीहरू विस्थापित भएको हो, हामी पनि केही कुराहरू आएका छन् र केही व्यवसायीहरू आर्थिक जुन नगद तरलता व्यवस्थापन सरकारबाट हुन नसकेको चालु पुँजी कर्जाको सम्बन्ध ब्याङ्क ब्याजको कारणले गर्दाखेरि धेरै पलायन विस्थापित हुने अवस्था छ र केही भइसकेको पनि। तथ्याङ्क कार्यालयका अनुसार आयात तथा आन्तरिक औद्योगिक उत्पादनमा आएको गिरावटले थोक तथा खुद्रा व्यापारको वृद्धि दर पनि ऋणात्मक हुँदैछ। साना व्यापारीदेखि ठुला उद्यमीसम्म अहिलेको अर्थतन्त्रमा देखिएको समस्याको मारमा परिरहेका छन्। अहिलेको अवस्थालाई सुधार गर्न उद्योग वाणिज्य महासङ्घले आगामी बजेटका लागि सरकारलाई सुझाव दिएको छ। हालको अवस्था रोक्न सरकारले बजेटमा व्यवसायीहरूको मागलाई कसरी सम्बोधन गर्छ भन्नेमा नै भर पर्ने देखिएको छ। चितवनबाट सुशील पन्तको रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस र त्यसपछि रुस युक्रेन युद्धले देशमा आर्थिक मन्दी छायो। त्यहीमाथि बैङ्कको चर्को ब्याजदरले व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था सृजना भयो। नारायणगढको हकमा पुलचोक गोन्द्राङ छ लेन सडक विस्तारका लागि सडक विभागले यहाँका अवैध संरचनाहरू भत्काएको थियो। यसले पनि व्यवसायीहरूलाई मार परेको देखिन्छ। सरकारले जेठ 15 आउँदो आर्थिक वर्षको लागि बजेट सार्वजनिक गर्दैछ। त्यो बजेटमा व्यवसायका यी समस्याहरू कसरी सम्बोधन हुन्छन् त्यो भनी हेर्न बाँकी नै रहेको छ। अब गण्डकी प्रदेशतर्फ। तनहुँका किसानहरूले लगाएको धान, मकै, फलफुल, तरकारी र अन्य बाली नाली बाँदरले सखाप पार्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। आफ्नो खेतबारीमा लगाएको अन्नबाली भित्र्याउने बेला बाँदरले सत्यानाश गरेपछि उचित क्षतिपूर्तिको मागसहित किसानहरू शनिबार सडक आन्दोलनमा उत्रिएका छन्।
शनिबार तनहुँका विभिन्न पालिकाका किसानहरूले सदरमुकाम दमौलीको सडकमा उत्रिएर बाँदर आतंक विरुद्ध सरकारले तत्काल सम्बोधन गर्नुपर्ने माग राखी आम सभा नै गरेका हुन्। किसानले लगाएको अन्नबाली भित्राउने बेला बाँदरले कृषकहरूलाई धेरै दुःख दिई बालीनाली सत्यानाश पारेकाले सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने सहभागीहरूले माग राखेका छन्। बाँदरले बिहानदेखि बेलुकासम्म सधैँ सधैँ दुखेर हिरानी दिन्छ, त्यसैले बाँदरलाई कसरी नियन्त्रण गर्ने यो सबैको साझा सवाल हुन आएको छ। किसानलाई सुख कसरी दिने राज्यले ध्यान दिनुपर्छ। अब त्यसको क्षतिपूर्ति कसले दिने? त्यो किसानले कतै राहत पाउने? त्यो किसानले वर्षभरिको दुःख मिहिनेत कहाँबाट पाउने? अनि एकाएक आफै निराश भएर रोइन रोस बाजे रोस अब म काम गर्नु व्यर्थ रहेछ भन्ने समस्यामा परिसकेको हुन्छ। अन्नबाली नाश गर्नुका साथै बाँदरले घरघरमा गएर मानिसलाई नै आक्रमण गरी चिथोर्ने समेत गरेको आम सभामा सहभागीहरूले बताए। गाउँ गाउँमा गएर घर घरमा गएर घरभित्र पसेर चाहिँ सखा पारेछ खाना, उसको खाना मात्रै नभएर मान्छेलाई बिरामी अवस्थामा झ्यालमा सुतिरहेको बेलामा पनि बुढा मान्छेलाई गालामा कोपारेर छेद विच्छेद गरेको अवस्था छ। नेपालमा 50-60 लाखको संख्यामा बाँदरहरू रहेका र तनहुँ जिल्लामा 60,000 भन्दा बढीको संख्यामा बाँदरहरू रहेको तथ्याङ्क छ। बाँदरले तनहुँका किसानहरूले लगाएको मकै धान फलफुल तरकारी र अन्य बालीनाली सखाप पार्ने गरेको पाइएको छ। केही वर्ष पहिला बन्दीपुर एकका कृषक शुकबहादुर शाहीले आफ्नो 12 रोपनी क्षेत्रफलमा लगाइएको मकै बाली बाँदरले सखाप पारेपछि सहन नसकी मर्स्याङ्दी नदीको सतीघाट पुलबाट हामफाली आत्मदाह गर्न विवश भएका थिए। यस्तो हुँदा पनि तनहुँका स्थानीय निकाय प्रदेश सरकार तथा केन्द्र सरकारले कृषकको हितमा कुनै काम नगर्नु विडम्बनाको विषय बनेको छ। अब लुम्बिनी प्रदेशतर्फ। दाङ तुलसीपुर बजार पश्चिम दाङ लगायत पहाडी जिल्लाको व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्र भए तापनि मुख्य बजारमा सडक बत्ती नहुँदा व्यवसायीहरू घाम डुबेसँगै पसल बन्द गर्न बाध्य भएका छन्। बजारमा भएका केही सिसी क्यामेरा पनि रातको समयमा काम गर्दैनन्। पश्चिम दाङ लगायत पहाडी जिल्लाको व्यापारिक केन्द्र तुलसीपुर बजारमा 100 सडक बत्ती छन्, तर तिनीहरू बल्दैनन्, जसका कारण व्यवसायी मात्र नभई आम नागरिकले समेत समस्या भोग्दै आएका छन्। एकातिर बत्ती नहुँदा र अर्कोतर्फ सिसी क्यामेराले रातिमा काम नगर्दा सुरक्षा चुनौती रहेको छ। रातिमा बल्नुपर्ने बत्ती सधैँका लागि निभेपछि व्यवसायीलाई मात्र नभई पैदल यात्रुहरूले समेत शास्ति भोग्ने गरेका छन्। सडक बत्ती नहुँदा घाम डुबेसँगै व्यवसाय अहिले पसल बन्द गर्नुपर्ने अवस्था रहेको छ। उपमहानगरलाई वार्षिक रूपमा कर तिर्दै आए पनि सामान्य सेवा सुविधा समेत पाउन नसकेको व्यवसायीको गुनासो छ। सूर्य कतिखेर डुब्छ र त्यही हिसाबले पसलहरू बन्द हुने र फेरि बिहान त्यही अनुसार खुल्ने अवस्था छ। रातिमा समसाझै पसलहरू बन्द हुने त्यो एउटा सुरक्षा चुनौती छ, होइन? अब तपाईँको लाइटै छैन, एउटा जुनगिरी बलेको जस्तो एउटा सोलरको लाइटहरू जमानामा त्यहाँदेखि राखेका, त्यसले केही पनि देखाउँदैन, त्यहाँ रुखको एउटा छाया मात्रै देखाउँछ, अरू केही पनि देखाउँदैन, है? हामीले राज्यलाई कर तिर्छौँ, त्यस्तै हामी व्यवसायले पनि नगरपालिकालाई हामीले वार्षिक कर तिर्ने गरेका छौँ, किनभने त्यसबाट हामीले के सुविधा दिएला भन्नु नै हामीले कर तिर्ने हो। र नगरपालिकाले जति पनि हामीले अहिलेसम्म वार्षिक रूपमा हामीले कर तिरहेका छौँ, तर नगरपालिकाले हामीले व्यापारले कुनै सेवा सुविधा पाएको छैन। सडक बत्ती नहुँदा विभिन्न समयमा चोरीका घटनाहरू समेत बढ्दै गइरहेको छ। बजारमा पर्याप्त मात्रामा सिसी क्यामेरा नहुनु र भएकाले पनि काम नगर्दा असुरक्षित महसुस हुने गरेको छ। यहाँ दिन दहाडी तपाईँको रातिमा चाहिँ चोरी भएको घटनाहरू म्याक्सिमम् आइरहेका छन्, ताकि त्यो बजारका प्रमुख बजारका केन्द्रहरूमा अथवा गल्लीहरूमा चोकहरूमा चाहिँ सिसी क्यामेरा चाहिँ जडान गर्नुपर्ने, त्यो हामीले सुन्न चाहिँ सुन्यौँ सिसी क्यामेरा जडान गर्ने भन्ने, तर अहिलेसम्म पत्तो पाएका छैनौँ। तुलसीपुरका विभिन्न स्थानमा 3 पटक गरेर 125 सौर्य बत्ती जडान गरिएको छ। पहिलो पटक 35 बत्ती जडान गरिएको हो, जसमा 36,36,000 लगानी लागेको थियो। त्यस्तै दोस्रो पटक 70 लाख बजेट र 10% स्थानीयको सहभागितामा सडक बत्ती जडान गरिएको हो। सौर्य बत्ती वातावरणीय प्रदूषण लगायत विभिन्न कारणले बल्न छाडेको उपमहानगरपालिकाले जनाएको छ। नियमित रूपमा चाहिँ अब हामीले
प्राविधिक पठाएर चाहिँ मर्मत गर्न पठाउँछौँ। अब सेन्सरको प्रब्लम हो कि अब ब्याट्रीको अथवा प्यानलको प्रब्लम हो त्यो समस्या छ। अर्को फेरि वातावरणीय प्रदूषणका कारणले पनि प्यानलहरूमा चाहिँ धुलोहरू बस्ने त्यसले गर्दाखेरि चार्ज नभएको कारणले पनि बत्तीहरू मधुरो बल्ने कुनैहरू चाहिँ नबल्ने त्यस्तो समस्याहरू पनि छ। तत्कालीन नगरपालिका हुँदा सौर्य बत्तीको सम्झौता भएको थियो। आफूहरू निर्वाचित भएर आइसकेपछि एकपटक ठेकेदारलाई बोलाएर मर्मत गरेको भए पनि त्यसपछि ठेकेदार सम्पर्कमा नआएको जनप्रतिनिधिको भनाइ छ। टोल टोलमा विद्युतीय बत्ती जडान गरे पनि बजार क्षेत्रमा भने बजेट अभावका कारण काम गर्न समस्या भएको वडा नम्बर 5 वडा अध्यक्ष वीरेन्द्र कुमार शाहको भनाइ छ। यदि वडालाई पनि टाइममै चाहिँ अलिकति बजेट बढाएर टाइममै भुक्तानी वडाले गरेका काममा भुक्तानी दिने हो भने त्यो काम वडाले पनि सक्छ, नसक्ने होइन। एक बजेट हुँदैन, दोस्रो चाहिँ समयमा भुक्तानी हुँदैन। तुलसीपुरलाई सुरक्षित बनाउन डिजिटल प्रविधिमा जानुपर्नेमा प्रहरीको जोड छ। तुलसीपुरलाई सुरक्षित तुलाउनको लागि तुलसीपुरका 4 नाकाहरू छन्। तुलसीपुर भित्रिने नाकाहरू छन्। ती नाकाहरू र बजारका महत्त्वपूर्ण पोइन्टहरू छन्। महत्त्वपूर्ण पोइन्टहरूमा चाहिँ नि उच्च क्वालिटीको सिसिटिभी क्यामेराहरू हामीले राख्यौँ भने मोनिटर गर्न सक्छौँ र तत्कालै चाहिँ नि अपराध कर्म गर्ने व्यक्तिहरूलाई कानुन दायरामा ल्याउन सक्छौँ। पश्चिम दाङको मात्र नभई पहाडी जिल्लाको व्यापारिक केन्द्र भएको ठाउँमा उज्यालो नहुँदा व्यवसायी मात्र नभई सबैले समस्या भोग्नु परेको छ। स्मार्ट सिटी बनाउने भनेर भन्दै आएको उपमहानगरले यस्ता कुरामा ध्यान नदिनु दुखद पक्ष हो। दाङबाट विकास डाङ्गीको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशतर्फ। 16 उमेर पुगेपछि नागरिकता पाउने हरेक नेपाली नागरिकको नैसर्गिक अधिकार हो। तर माइती पक्षको पहिचान, जन्मदर्ता र विवाह दर्ता नहुँदा सल्यानमा 2 वृद्धाले अझै नागरिकता पाएका छैनन्। नागरिकता नहुँदा उनीहरू सरकारबाट पाउने सामाजिक सुरक्षा भत्तादेखि सरकारी सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको छ। सल्यान शारदा नगरपालिका 1 शान्तिनगरकी पुनी नेपाली उमेरले 82 भइन्। तर माइती पक्षको पहिचान, जन्मदर्ता र विवाह दर्ता नहुँदा उनले 82 उमेरसम्म पनि नागरिकता पाएकी छैनन्। उनी अहिले बोल्न र हिडुल गर्न समेत सक्दिनन्। नागरिकता नहुँदा सरकारी सेवा सुविधा पाउनबाट आमा वञ्चित भएको छोरी गीता नेपालीको भनाइ छ। आमाको नागरिकता पनि छैन अनि मैले बाध्य भएर नै अनाथबाट नागरिकता निकाल्ने हो। मुखले पनि बोल्न नसक्ने, हिँड्न पनि नसक्ने, केही पनि गर्न सक्नुहुन्न अनि तिमीले त नागरिकता बनाइदिनु पर्ने हो। अनि लगभग 8-9 भए पनि राहत हुन्थ्यो उसलाई। वृद्ध अवस्थामा नागरिकता नपाएर सरकारी सेवा सुविधा पाउनबाट वञ्चित पुनी नेपाली जस्तै अर्की एक वृद्ध महिला हुन् पार्वती राणा। शारदा नगरपालिका 8 ज्वालापुरकी राणा उमेरले 70 भइन्। सानै उमेरमा आमाबुबा गुमाएकी उनी अहिले मार्केमा दिदीको छोरीको घरमा बस्दै आएकी छन्। अविवाहित जीवन बिताउँदै आएकी राणासँग नागरिकता नभएका कारण सरकारले दिएका सेवा सुविधा पाउन सकेकी छैनन्। बुवा आमा त उहिले कता गए त आमा त सकले थाहा छैन दिदी बिना सबै गइए। उनीहरूको नागरिकता प्राप्तिको लागि पटक पटक आवाज उठ्दै आएको छ। तर माइती पक्षको पहिचान, जन्मदर्ता र विवाह दर्ता नहुँदा नागरिकता प्रदान गर्न समस्या भएको शारदा नगरपालिका 8 वडा सचिव माधव ओलीको भनाइ छ। दिदीको छोरीसँग बस्नु भएको छ, दाई चाहिँ छन्, सुर्खेत छन् भन्ने कुरा गर्नुभयो। पहिले चाहिँ हाम्रो जानुभयो अरे दाई, उहाँको दाईको नागरिकता हेरिसकेपछि दाईको जन्मस्थान चाहिँ यहाँको सानो बाटको भइदिएपछि सजिलो हुन्छ अलि अन्त चाहिँ अब उसमा प्रशासनमा समन्वय गरेर नागरिकता पाउने व्यक्तिको जन्मदर्ता हुनुपर्छ, बिहे गरेर आएको महिला भए विवाह दर्ता हुनुपर्छ। तर विभिन्न कारणले वंशज खुल्ने मान्छे नभए सम्बन्धित वडा अध्यक्षले वंशज खुल्ने आधार के हो र नागरिकता पाउनुपर्ने आधार खुलाएर वडा सर्जिमन बनाई नागरिकता प्राप्तिका लागि अनुसूची फारम भरेर पठाएपछि नागरिकता प्राप्तिको प्रक्रिया अघि बढाई नागरिकता प्रदान गरिने प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलको भनाइ छ। सर्जिमन चाहिँ गराउन पर्ने चाहिँ कुराहरू हामीले चाहिँ गराएर अनि चाहिँ नागरिकता
प्राप्ति को प्रक्रिया हमने अगड़ी बढ़ा है जिला में कोई भी चाहे व्यक्ति ने है कोई भी चाहे नागरिक ने नागरिकता नणले राज्य पाने सामाजिक सुरक्षा लगायत का चाहिए सुविधा पाना वंचित नहोस् भन्ने उद्देश्य हमें प्राथमिकता साथ नागरिकता दिलाने तर्फ काम कर विविध कारणले नागरिकता विहीन भएका नागरिकलाई आवश्यक प्रक्रिया र सहजीकरण गरी नागरिकता दिलाउन सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। सल्यानबाट अमृत बाबु बुढाथोकीको रिपोर्ट। सात प्रदेश सात खबरको अन्त्यमा अब सुदूरपश्चिम प्रदेशतर्फ लागौं। साफे मातडी सड़क खण्ड अन्तर्गतको बल्देदवारी क्षेत्रको वैकल्पिक मार्ग खुलेपछि सदरमुकाम मातडीसम्म वर्षामा पनि नियमित सवारी साधन सञ्चालन हुने भएको छ। हरेक वर्ष वर्षाको समयमा सडकका सवारी साधन चल्न नसक्दा खाद्यान्नको अभाव तथा महँगीको मारमा पर्दै आएका नागरिकहरूलाई यस वर्ष वर्षामा समेत सडक सञ्चालनमा आउने भएसँगै केही राहतको अपेक्षा गरिएको छ। साफे मार्तरी सडक खण्ड अन्तर्गत बल्देदवारीको वैकल्पिक मार्ग बुढीगङ्गा नगरपालिका एकको कन्सन बाजुरा हुँदै दवारीसम्म 2.5 किलोमिटर ट्र्याक खोल्ने काम सम्पन्न भएसँगै यस वर्षबाट सदरमुकाम मार्तरीसम्म वर्षाको समयमा समेत यातायात सेवा सञ्चालन हुने भएको हो। विगत 4 वर्षदेखि वर्षातको समयमा बल्देदवारी क्षेत्रको 1 किलोमिटर सडक पहिरोका कारण आबद्ध भएपछि सदरमुकाम मार्तरीसम्मको नियमित यातायात सेवा करिब 4 महिना बन्द हुने गरेको थियो, जसका कारण मार्तडीका स्थानीयहरू खाद्यान्न अभाव र बाजुराली जनता महँगीको मारमा पर्दै आएका थिए। बुढीगङ्गा नगरपालिकाको पहल तथा सडक विभागको 12 लाख बढीको लगानीमा प्रतीक निर्माण सेवा बाजुराले वैकल्पिक मार्ग निर्माण गरेको थियो। वैकल्पिक सडकमा वर्षाका साना र हल्का सवारी साधन मात्रै सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय अछामले जनाएको छ। तलको बल्नेदेखि दुवारी खण्डको जुन हाम्रो हाइवे छ, यो चाहिँ पहिलो गएको बेलामा यो बाटो चाहिँ चलोस्, त्यहाँको ढुवानी नरोकोस्, यातायात नरोकोस् भन्ने हिसाबले, यातायात भन्दा पनि अब ठुलो बसको अहिले भर्खर फेस्ट ट्र्याक खाने भनेर ठुलो बसै चलोस् भन्ने हाम्रो छैन होइन, त्यो सम्भव पनि छैन। अहिले चाहिँ अब कम्ती बोलेरो भयो, ट्र्याक्टरबाट अब सामान ढुवानी गर्ने भयो, बाइकहरू भयो, जुन ठुलो पहिरो गएको बेला त्यो पनि सम्भव थिएन, त्यो चाहिँ यो बाटोबाट सम्भव हुने हिसाबले चाहिँ हामीले अहिले ट्र्याक खोल्नेछौँ। विगत 4 वर्षदेखि पुरानो मार्ग वर्षाको समयमा 4 देखि 5 महिनासम्म अवरोध हुने भएकाले बुढीगङ्गा नगरपालिकाको पहलमा सडक विभागले वैकल्पिक मार्ग खोल्न सुरु गरेको थियो। हरेक वर्ष वर्षाको समयमा साफे मार्तडी सडक अवरोध भई सदरमुकामसम्मको आवत जावतमा समस्या हुँदै आएकोमा अब वैकल्पिक मार्गले सहजता हुने बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानियाको भनाइ छ। हाम्रो चाहना भनेको यो वैकल्पिक मार्ग मात्र होइन, अब यसको दीर्घकालीन राष्ट्रिय राजमार्गको दीर्घकालीन समाधान हुनुपर्छ भन्ने हो। हामी एक चरणको वैकल्पिक मार्ग खोलेर यो वर्षातमा अब बाजुराको सबै जनताले दुःख पाउँदैनन् भन्नेमा विश्वस्त छौँ, यतिले पुग्दैन, अब यसको दीर्घकालीन समाधान हुनुपर्छ। वर्षाको समयमा यातायात सञ्चालन हुन विभिन्न समस्या भोग्दै आएका स्थानीयहरू यस वर्षदेखि सडक सञ्चालनमा आउने भएपछि भने विगतका वर्षमा जस्तो समस्या भोग्नु नपर्ने भन्दै आशावादी भएका छन्। उनीहरूको यो आशालाई निराशामा परिणत हुन नदिन सरकारवाला निकायले बेला बेलामा ध्यान दिन जरुरी छ। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको सात प्रदेश सात खबर अहिलेलाई यति नै हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।